सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। अवश्य पनि नेपाल बहुजातीय बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो। सबैभन्दा राम्रो कुरा यहाँ हामी सबै मिलेर बसेका छौँ। व्याकुल माइलाबाट लिखित उक्त नेपाली राष्ट्रिय गानको 2 हरफ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक। उहाँले नेपाली साहित्यको विभिन्न विधामा निरन्तर कलम चलाउँदै आउनुभएको छ। साथसाथै उहाँले भोजपुरी साहित्यमा पनि निरन्तर कलम चलाउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ गोपाल अस। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। तपाईँको लेखन यात्राकै विषयमा कुरा गरौँ न सुरुमा। हजुर। तपाईँले करिब 50वटा पुस्तक लेख्ने कुरामा तपाईँले आफ्नो सक्रियता देखाइसक्नु भएको छ। हो। कसरी विचार पलायो तपाईँलाई साहित्य क्षेत्रमा कलम चलाउनुपर्छ भन्ने लेखन क्षेत्रमा? त्यो निश्चित रूपमा पढाइको अध्ययनको दृष्टिकोणले पनि हो। पृष्ठभूमि अब मेरो बुवा रामायण पढ्ने, महाभारत पढ्ने, गीता पढ्ने त्यो वातावरण चाहिँ घरमा थियो। धेरै पछि थाहा पाएँ मेरो बुवा पनि लेखक नै हुनुहुन्थ्यो, तर उहाँका कृतिहरू, कविताहरू, गीतहरू प्रकाशित हुँदैन थियो। त्यतातिर उहाँ चाहिँ जानु भएन। तर लेख्ने कुरा र त्यो सुरुमा प्रारम्भिक अवस्थामा उहाँबाट मैले घरबाट नै भनौँ न, बुवाबाट खास गरी प्रेरणा पाएँ। र पढ्ने क्रममा जब एजुकेसन भयो, म कक्षा 3 देखि नै गाउन सुरु गरिसकेका थिएँ आफ्नो गाउँमा। हालसम्म कस्ता कस्ता विधामा कलम चलाउनु भयो, अलिकति बताइदिनुहुन्छ? म तपाईँलाई पनि थाहा छ, साहित्यमा मुख्य रूपमा 2टा विधा हुन्छन्, गद्य र पद्य। पद्यमा अब महाकाव्य, खण्डकाव्य, गीत, गजल, हाइकु आदि रचना हुन्छन्। काव्य नाटक पनि त्यसैमा आउँछ। यी सबै विधामा मैले कलम चलाएको छु। अनि गद्यमा कथा हुन्छ, उपन्यास, नाटक, लघुकथा आदिहरू हुन्छन्। गद्यमा निबन्ध, समालोचना, यी सारा विधामा मैले कलम चलाएको छु। यो भोजपुरी भाषाको विषयमा कलम चलाउनुपर्छ, लेख्नुपर्छ भन्ने कुरा चाहिँ कसरी सुरु भयो? भोजपुरी भाषा त मेरो मातृभाषा हो। आफ्नो भाषामा मौलिक सृजन गर्नु राम्रो कुरा हो। त्यो फर्स्ट, त्यसको स्ट्यान्डर्ड त्यही हो, मौलिक सृजना, कथा, कविता, उपन्यास, महाकाव्य, खण्डकाव्य लेख्नु। तर यसका साथसाथमा प्राज्ञिक काम पनि गर्नु आवश्यक हुन्छ। अब त्यसमा अब समालोचना किताबहरू, एजुकेसनका किताबहरू, शिक्षामा टेक्नोलोजीका, विज्ञानका किताबहरू चाहिँ गयो भने त्यो पनि एउटा वाङ्मयका कुराहरू हुन्। र म अब 3 भाषामा, 4 लेख्न त 4-5 भाषामा लेख्छु, तर विशेष रूपमा नेपाली, भोजपुरी, हिन्दी र इङ्ग्लिसमा लेख्छु। अब हामीले के सोच्यो भने यो भोजपुरी भाषाको बारेमा नेपालीमा लेखेर नेपालीको माध्यमबाट भोजपुरी भाषी पनि बुझिने भयो, जुन उसकै भाषा हो। र नेपाली भाषाको माध्यमबाट त पुरा देश हाम्रो बुझ्यो नि त। हरेक भाषाभाषीले मेरो भोजपुरीको बारेमा यस्तो रहेछ है, भोजपुरी व्याकरण या भोजपुरी भाषा बारेमा, त्यही नै उद्देश्य हो र म त्यसमा गएँ। मैले अर्को कुरा जोड्न चाहेँ। हजुर। तपाईँले यहाँ किताबमा पनि लेख्नु भएको छ। हजुर। 2058 सालको जनगणना अनुसार हजुर भोजपुरी भाषा बोल्नेको सङ्ख्या प्रतिशत 17% थियो। हो। 68को मा त्यो 15%मा झऱ्यो। अब 78को त आउन बाँकी नै छ, अर्को साल होला जनगणना, हैन? यो घट्दो आँकडामा भोजपुरी भाषा चाहिँ बोल्ने मानिसको सङ्ख्या, प्रतिशत किन यस्तो घट्दो आँकडामा भइरहेको छ? नेपालमा पहिला हाम्रो यो भोजपुरीमा थारू, बजिका, हैन, यो सबै काइन्ड्स अफ द डायलग्स अफ द भोजपुरी थियो। उहाँहरूले चाहिँ भोजपुरी नै लेखाउनु हुन्थ्यो।
मातृभाषामा होइन पहिला र क्वेसनायर पनि जुन तथ्याङ्कबाट जुन क्वेसनायर जान्छ नि त्यसमा पनि अलि अवैज्ञानिक तरिकाको हुन्थ्यो के बेला तपाईँको भाषा कुन हो एउटा ल्याङ्ग्वेज एउटा प्रश्न त्यसपछि नेपाली भोजपुरी अथवा मातृले के होइन कलम नै छैन पर्फेक्ट राख्ने अब अहिले सुधार गर्ला नि त्यो बेग्लै कुरा हो आश गरौँ त्यो टेक्निकली कारणले भन्दा पनि मान्छेले त्यो लेखाउन गाह्रो हो अर्को थाहा नै छैन म कुन र कतिपय मान्छेलाई म कुन भाषा बोलिरहेको छु भन्ने थाहा छैन अनि नेपाली बुझेको छ नेपालीमा चिन्ह लगाइदियो हिन्दी सुनेको छ हिन्दीमा चिन्ह लगाइदियो लेख्न पनि नजान्ने छ नि त अनि त्यो टेक्निकली जुन हाकिम गएका छन् अथवा सर्वेक्षण गर्ने जुन यहाँबाट कर्मचारी गएका छन् त्यो कर्मचारीहरू चाहिँ तपाईँको भाषा नेपाली हो त ल यसैमा हालिदिनुहोस् भनेर भनिदियो अर्को कुरा मैले भने नि थारू जुन भोजपुरीको काइन्ड्स हो पहिचान र स्व अस्तित्वका कुरा अहिले त हाम्रो नेपालमा 123 भन्दा बढी भाषाहरू बोलिरहेछन् दुईटा भाषा सङ्ख्या पनि बोल्ने मान्छे छन् कुसुन्डा भाषाको त्यही स्थिति छ नि त अनि मेरो पहिचान मेरो भाषा मेरो जातीयता मेरो क्षेत्रीयता यो भनौँ न यसलाई यो कन्सेप्ट आइसकेपछि खास गरी 2052मा माओवादी द्वन्द्व र युद्ध र त्यसपछि गणतन्त्रको स्थापनापछि जुन चेतना आयो हाम्रो नेपालमा यो दृष्टिकोणले अलग अलग भइदिए र हेर्नु होला तपाईँ आज म भन्दैछु 2078 सालको जनगणनामा मैथिलीको पनि मातृभाषाको सङ्ख्या कम हुन्छ कारण किनभने त्यहाँ राख्ने मान्छे पनि जस्तो मगैको कुरा आइरहेछ मगैले म मैथिली मेरो मैथिली होइन म मगै हो भनेर भनिरहेछन् होइन पहिला के भन्थे म मैथिली हुँ अब के भन्छन् म मगै हुँ गणतन्त्र आएपछि झन् पृथकतावादीको चाहिँ विकास भएको यसलाई यसो बुझौँ पहिला हामी चाहिँ एउटै राष्ट्र भनौँ न राखेको थियो होइन भाषाहरूको प्रत्येक भाषाको सम्मान गर्नुपर्छ प्रत्येक भाषाको इज्जत र त्यसको सम्मान जे जति छ दिनुपर्छ तर के हुन्छ भने आखिर बोली पनि त हुन्छ नि पहिला त्यो बोलीको अवस्थामा हुन्छ बोलीको अवस्था हुन्छ त्यसको स्टेज हुन्छन् त्यो स्टेजबाट माथि गएर त्यो मानक भाषाको रूपमा भाषा हुनको लागि केही आधारभूत कुराहरू चाहिन्छन् त्यहाँनिर संरक्षित गरेपछि गभर्मेन्टले अथवा त्यो हिसाबमा राख्नुपर्छ त्यो असर त भाषामा पनि जान्छ साहित्यमा पनि जान्छ त्यो कारणले गर्दा सङ्ख्या मातृभाषाको सङ्ख्या कम भएको मैले अर्को कुरा जोड्न चाहे यो किताबकै सन्दर्भमा जाउन है विक्रम सम्वतको 8औं 9औं चाहिँ 10औं शताब्दीमा तिर चाहिँ भोजपुरी भाषा लिपिबद्ध हुन थाल्यो चाहिँ परिचयमा आउन थाल्यो हुन त चाहिँ विश्वको सबैभन्दा पुरानो चाहिँ प्रामाणिक ग्रन्थ ऋग्वेदमा पनि चाहिँ यो भोजपुरी वेदसँग यसको सम्बन्ध जोडिन्छ भोजपुरीको कुरो उल्लेख भएको भनेर तपाईँले यहाँ तथ्य दिनुभएको छ होइन यो अध्ययन अनुसन्धान गर्नको लागि त निकै मेहनत गर्नु पर्यो होला नि यसो छ नि त अब यसको इतिहास बुझ्नलाई अब त्यो त अब क्षेत्र नै त्यही भयो होइन जुन क्षेत्रमा मान्छे जान चाहन्छ अध्ययन गर्न चाहन्छ आज अध्ययन यो सम्पूर्ण होइन यो अहिलेसम्म हामीले लेखेका कुराहरू त्यो एकदम यो प्रमाणिक मतलब अहिलेसम्म कुराहरू नै प्रामाणिक हो योभन्दा अब अर्को अनुसन्धान हुँदैन भन्ने कुरा पनि छैन होइन नयाँ नयाँ तथ्यहरू पत्तो लाग्यो अहिलेसम्म पत्ता लागेको तथ्य त्यो के छ भने वेदबाट चाहिँ सबै भाषाहरूको चाहिँ भनौँ न हाम्रो भोजपुरी भनेको यो भारतीय भाषा परिवार अन्तर्गतका हुन् होइन त्यो यसको सम्बन्ध जस्तो सौसरणी प्राकृत पाली होइन त्यो प्रकृति अनुसार जसमा भएका शब्दहरूको जस्तो यहाँ पनि हामी आखर भन्छौँ खको प्रयोग हुन्छ अक्षरको खको प्रयोग हुन्छ यो सौसरणीको जो चाहिँ हिसाबमा यो पाली उताको स्वभाव हो यसको प्रकृति हो यो त्योसँग भोजपुरीमा अथवा नेपालीकै कुरा गर्ने हो भने त्यो हिसाबमा आउँछन् त अध्ययन त गर्नुपर्छ शोधार्थीले तर अर्को कुरा के छ भने कुनै पनि शोधार्थीले अध्ययन गर्दाखेरि त्यसको प्रब्लम के हुन्छ भने आफ्नो क्षेत्रलाई आफ्नो भाषालाई आफ्नो विषयहरूलाई प्राचीनभन्दा प्राचीन देखाउनमा होड लगाउँछ कि त्यसले भोजपुर जिल्लाबाट भएको उत्पत्ति त्यति बेला त राज्य नै थियो अहिले चाहिँ जिल्ला छ भनेर भन्नुभएको छ होइन यस्तो यस्तो तथ्यहरू कसरी पत्ता लगाउनुहुन्छ अब यहाँ भने नि जस्तो कुनै पनि शब्दको नाम त्यो त डकुमेन्टहरू हुन्छन् जस्तो त्यहाँ पनि उदाहरण मैले दिएको छु कि त्यो 1857 भन्दा पनि 1789मा 1789मा आन्दोलन भयो त्यो अङ्ग्रेजहरूको त्यो हिसाबमा चाहिँ
त त्यहाँ बटालियन जुन थियो नि पल्टनहरू त्यो भोजपुरी क्षेत्रका मान्छे थिए। त उनीहरूले जुन सेन्टेन्स बोले नि त आफ्नो भाषामा बोले। मानुस तपाईँले मलाई राई भाषा बोल्नुहुन्छ भने त म बुझ्दिनँ नि त। त्यो प्रसङ्ग लेख्नु त्यो प्रसङ्ग छ नि त। उनीहरूले भने अर्को के भन्छ भने यसो नगर है, फेरि उसले कहाँ गएर हामी चाहिँ खानुपर्छ अथवा के गर्नुपर्छ गाह्रो हुन्छ। मुला कुखुराको कुरा हुन्छ नि त। अर्कोचोटि त छोरी चेलीको कुरा हुन्छ हुन्छ भने जस्तो भानुभक्त ज्यूले हाम्रो आदिकवि भानुभक्तले जुन रामायणको अनुवादै हो, त्यो अयोध्याकाण्डको अनुवाद हो आफ्नो भाषामा अलिकति अनुसृजन गर्नुभयो। त त्यसमा जुन भनौँ गर्या भन्या खाया भन्दैछ नि त। आजको नेपाली त्यसो छैन, मिल्दैन होइन। तनहुँमा आज पनि त्यो प्रक्रिया हो त्यो। त त्यसले गर्दा त्यो धेरै डकुमेन्टरी हुन्छन्, गीतमा हुन्छ, पदमा हुन्छ, लोककथामा हुन्छ, लोकगीतमा हुन्छ, लोकनाटकमा हुन्छ। यसरी पहिला त्यो भाषिक परम्परामा जनजीविरोमा त्यो जीवित हुन्छ भाषा, बोलीको रूपमा त्यो हुन्छ फेरि, होइन। त्यसको क्षेत्रहरू अलिक सीमित हुन्छन्। पछि मान्छेको माइग्रेसन जब हुन्छ भने त्यसमा विभेदहरू आउन जान्छन्। त्यसमा बिस्तारै त्यो लेख्दै जाँदाखेरि त्यसलाई संरक्षण भाव हुँदाखेरि बिस्तारै मानक रूपमा आउँछ। अर्को कुरा पनि मैले जोड्न चाहेँ। हजुर, भोजपुरी कला संस्कृति पनि अवश्य नै छ। बिल्कुल छ। तर यो मैथिली कला संस्कृति जस्तो प्रचार हुन सकेको छैन, किन होला? अब यसमा दुईटा कुरो छ। केही त सरकारवालाको पनि कमी छ, सम्बन्धित क्षेत्रका मान्छेहरूको, जस्तो भोजपुरी भाषा संस्कृतिहरूसँग पनि आबद्ध भएका मान्छेहरूको पनि कमी हो नि। आफ्नो कुरालाई चाहिँ राम्रो तरिकाले प्रेजेन्ट नगरिदिने यो एउटा कमी हो भने राज्य सरकारद्वारा पनि त्यसलाई संरक्षण गरिदिने, प्लेटफर्म दिइदिने। आज तपाईँले मलाई यो प्लेटफर्ममा नबोलाइदिएको भए यति कुरा त म गर्न पाउँदैन थिएँ, अवसर हुँदैन थियो। तपाईँको के हो, तपाईँले मलाई अवसर दिनु हो। अनि तपाईँले बोलाउनु भयो, यदि म त आउँदिनँ, मेरो टाउको दुखिरहेछ अथवा मेरो घरमा यो छ भने त त्यो भनेको अपर्च्युनिटी त मैले गुमाएँ। त दुइटै कुरा आयो। मल्लकालदेखि नै मैथिलीको सम्बन्ध राजनीतिसँग धेरै रह्यो, होइन। त्यो धेरै टाँसेका सम्बन्ध रह्यो उहाँहरूको राज्य सत्तासँग। फाइदा हो त। जो राज्य सत्ताको करिब रहन्छ, नजदिक रहन्छ, त्यो मान्छेहरू निश्चित रूपमा त्यो फाइदा लिन्छन्। भोजपुरीवाला के गर्यो? खालि आन्दोलन मात्रै गर्यो, बुझ्नुभयो? तपाईँले नेपालको आन्दोलनको इतिहास उठाउनुहुन्छ भने 2007 सालको इतिहास, 36 को, 46 को, 62, 63 को जन आन्दोलन मधेसको साराका बिन्दु गोलीहरू सब तराई र वीरगन्ज आन्दोलन मात्रै गरे, राज्य सत्तासँग नजिक भएन। यो म भन्दिनँ, यो ल्याङ्ग्वेज भन्दिनँ। तर के भयो भने उदासीन रह्यो। आफ्नो पहिचान र आफ्नो कला संस्कृतिलाई प्रेजेन्ट गर्ने मामलामा यो रह्यो। जबकि जुन मिथिला आर्ट भनिन्छ सेम त्यही आर्ट भोजपुरीमा छ नि, सेम त्यही छ। कोहबर बनाउने, त्यो प्रकृतिमा राख्ने, त्यो सुगा बनाउने, हात्ती बनाउने, खोला बनाउने, सेम छ। त्यो भित्तामा जानुहुन्छ भने त्यो पुरा मधेसको कल्चर, तराई मधेसको कल्चरमा जानुहुन्छ भने सबै एक किसिमको आर्टहरू बनाइन्छ। फरक के छ भने त्यो हाउ टु प्रेजेन्ट अफ योर आर्ट्स एन्ड कल्चर टु अदर्स। अर्को कमजोरी त्यसले राम्रो तरिकाले राज्यले पनि त्यसलाई संरक्षण गर्दैन, खालि उसैको मात्र गीत गाइदियो। भोजपुरी भाषाको विषयमा लेख्नु भएको छ, फेरि देवनागरीमा छ। भोजपुरी भाषाको छुट्टै लिपि थियो कि थिएन, होइन? नेपाली भाषा भोजपुरी भाषा बिचमा समानता के थिए? अनि अर्को कुरो चाहिँ फरक के छन्? अब यस्तो छ, सबभन्दा पहिला व्याकरणको कुराहरू हुन सक्छ। सबभन्दा संक्षेपमा भनौँ कि देवनागरी लिपि अलि वैज्ञानिक धेरै छ, होइन। त्यसमा धेरै कुरा लेख्न सकिन्छ राम्रो तरिकाले। त्यसैले गर्दा लिपि भएका र नभएका पनि भाषाहरूले देवनागरी लिपिमा हाम्रो नेपालमा कमसेकम त्यो लेखिरहेछन्। त्यो कारणले गर्दा भोजपुरीले पनि देवनागरी लिपिलाई अङ्गीकार गरेको छ। भारतमा पनि देवनागरीमै लेखिन्छ क्या र यो भोजपुरी? भारतमा पनि देवनागरी, तर चाहिँ यसको लिपि छ जसको नाम हो कैथी लिपि, होइन। कैथी लिपि छ, उसको फन्टको काम भइरहेछन्। जस्तो कि मिथिलाको पनि तिरहुतिया लिपि भन्छन्, मिथिलाक्षर भन्छन्। त्यो तिरहुतिया हो, त्यो मिथिलाक्षर पछि भन्यो त आधुनिक नाम दिया हो। त्यो एक्चुअल त तिरहुतिया हो। त्यो हराइसकेको लिपि तपाईँहरूले फेरि चाहिँ होइन, प्रडक्ट छ, हामीसँग छ त्यो लिपि। मलाई पनि त्यो लिपि आउँछ। मान्छेले बुझ्न पाउने त बनाउनु हुन्छ होला नि त? हो त नि। जस्तो मानुस अब मिथिलाक्षरको अब हामीलाई ज्ञान छैन भने त बुझ्दैन नि त कुरा। बङ्गाली के जस्तो रञ्जना लिपि नै नेपालीमा छ नि त, तर नेवारी त
देवनागरी लिपिमा पनि त लेखिन्छ नि नेपाल भाषाका अवश्य पनि। कृतिहरू। त यो कारण हो, यो भयो, यो भोजपुरीको कैथी लिपि हो र यो लिपि अहिले सुरक्षित छ होइन। तर चाहिँ धेरै लेखिने काम देवनागरी लिपिमा भइरहेछ, किनभने वैज्ञानिक हो र अरू मान्छेले यसमा हरेक कुरालाई बोध गराउने, सम्प्रेषण गर्ने त्यो ध्वनि र वर्णहरू राम्रो तरिकाले उपलब्ध रहेका छन् र आधुनिक मोडर्नाइज एकदम वैज्ञानिक यो स्क्रिप्ट हो, लिपि हो यो। अर्को कुरा तपाईँले भन्नुभयो नेपाली र भोजपुरीको बिचमा समानता। मैले यो अध्ययन तुलनात्मक अध्ययन गर्ने हेतुले किताब हामीले लेखेका होइनौँ, तर हामीले नेपाली भाषामा बुझाउनको निम्ति यो छ है, नेपालीमा यसरी हुन्छ, भोजपुरीमा यसरी हुन्छ, नेपालीमा यसरी भनिन्छ भन्ने कुरा गर्दाखेरि त्यो अप्रत्यक्ष रूपमा यो तुलनात्मक अध्ययन पनि भएको छ नेपाली र भोजपुरीको। तपाईँले पढ्नुभयो होला, डाक्टर देवी प्रसाद। जस्तै कतिवटा चाहिँ अक्षरहरू, अक्षर पनि होइन, सेन्टेन्स नै, अक्षरहरू चाहिँ जस्तै णहरू भयो, यस्ता शब्दहरू उच्चारणै हुँदैन। अब जस्तो कि धेरै समानता छ। जस्तो हामी भनौँ न मुङ्लिङ भन्छौँ, मुङ्लिङ होइन, ग भन्दैनौँ, अङ्गको प्रयोग हुन्छ, प्रयोग परेको छ होइन। त्यसै गरी हाम्रो भोजपुरीमा पनि बेङ भन्छौँ, बेङ भन्दैनौँ, आँगन भन्छौँ, आँगन भन्दैनौँ। आँगन भनेको हिन्दीको प्रभावले गर्दा हो। पहिला नेपालीमा पनि आँगन लेख्ने गरिन्थ्यो, अब आँगन लेख्ने गरिन्छ, घर आँगन। मैथिलीको पनि यही प्रवृत्ति हो। भोजपुरी र नेपाली दुइटै चाहिँ वियोगात्मक भाषा हुन्, अलग। अब यहाँ के छ भने जस्तो अब केही फरक छ, जस्तो कि ले त छ होइन, होइन मैले त छ होइन, मैले काम गरेँ होइन, मैले यो किताब लेखेँ होइन। तर चाहिँ भोजपुरीमा त्यो लेलाई बोध गराउने प्रथम जुन पुरुष हो म, हम हो त्यो भन्छ भोजपुरीमा। हम किताब लेखिने, ले त्यहाँ छैन, तर त्यसपछिका लाग्ने व्यक्तिका किरा चिन्हहरू सबै छन्। यो एउटा मात्र समानता धेरै छ, समानता धेरै छ। अर्को कुरा व्याकरणहरू चाहिँ कतिको धेरै मिल्छ, धेरै मिल्छ। जस्तो मानौँ न संस्कृतको एउटा मैले लेखेको छु, गोपाल ओदनम खादत, गोपाल खादतम ओदती, खादतम गोपाल ओदनम। यताबाट उता, यताबाट उता पनि गरेर हामीले संस्कृतको वाक्यलाई सम्प्रेषण गऱ्यो भने अर्थमा कुनै फरक पर्दैन। राम इट्स राइस भनौँ न, राम भात खान्छ। नेपालीमा हामी के भन्छौँ, राम भात खान्छ। राम के भयो, सब्जेक्ट भयो, भात कर्म भयो, खान्छ क्रिया भयो। त्यसै गरी भोजपुरीमा राम भात खाला, हेर्नुहोस् मिल्यो नि, ठ्याक्कै मिल्यो नि पद सङ्गति त। राम सब्जेक्ट, कर्ता, कर्म र क्रिया। अङ्ग्रेजीमा के हुन्छ भने कर्ता, सब्जेक्ट, भर्ब र अब्जेक्ट। अङ्ग्रेजीमा अगाडि पछाडि हुन्छ, बिचमा आयो नि त होइन। त्यसको वाक्य विन्यास जुन सब्जेक्ट, भर्ब एन्ड अब्जेक्ट हुन्छ अङ्ग्रेजीमा। नेपालीमा के हुन्छ, सब्जेक्ट अनि अब्जेक्ट अनि लास्ट भर्ब हुन्छ होइन। त यो दृष्टिकोणले धेरै शब्दको दृष्टिकोणले त 80% भन्दा बढी एक अर्कोमा चाहिँ समाहित छ नेपालीमा। अर्को कुरा पनि जोडौँ न, भाषिक प्रभाव, अन्य भाषाहरूको प्रभाव हो, अतिक्रमणै पनि भन्छ कसैले होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? अरू भाषाले तपाईँहरूको भाषालाई कतिको असर गरिरहेको छ? अब यो भोजपुरीलाई मात्र होइन, आजको वर्तमान समयमा यो बहुभाषिकता भनिन्छ यसलाई, मल्टी ल्याङ्ग्वेजको यो सिस्टम हो। यो एकजनाले घरमा, तपाईँ पनि आफ्नो घरमा आमा बुवासँग मातृभाषामा कुरा गर्नुहुन्छ, बजारमा गइसकेपछि, बाहिर निस्किएपछि समाजमा साथीहरू भेट्यो भने जसको धेरै बाहुलता छ त्यो क्षेत्रमा भने त मातृभाषा नै प्रयोग हुन्छ। तर सहरी क्षेत्रमा पनि मान्छे के हुन्छ भने त्यो बिचको एउटा लिङ्क ल्याङ्ग्वेज कुरा गरिराखेका हुन्छ होइन। र त्यो एउटै मान्छेले कम्तीमा, अब जस्तो मान्नुहोस् तपाईँ, म र उहाँ, तपाईँ राई हुनुहुन्छ, म चाहिँ अब उताको भोजपुरी भाषी भएँ, तर उहाँ हुनुहुन्छ। अब हामी कुरा गर्दाखेरि त तपाईँ कुरा म बुझ्दिनँ, मेरो कुरा तपाईँ बुझ्नुहुन्न, बिचमा के लिङ्क ल्याङ्ग्वेज के त, इङ्ग्लिस हो त नेपाली, धेरै पढाएको छौँ भने अङ्ग्रेजी, होइन भने नेपाली पनि बुझ्न सक्यो। त्यसै गरी तराईमा यो यसलाई अतिक्रमण कुन सेन्समा यसलाई मान्न सकिन्छ भने त्यसलाई कतिकोसम्म त्यसलाई हामी स्टेज दिने, कतिको ठाउँ दिने आफ्नो जीवनमा, त्यो बोध गर्नुपर्छ। अचेल तपाईँ मोबाइलको भाषा हेर्नुहोस्, अहिलेका नयाँ पिँढीले बोलेको नेपाली हेर्नुहोस्, त्यसमा हिन्दीको प्रभाव छैन,
अप्रत्यक्ष धेरै इङ्ग्लिसको प्रभाव र हिन्दीको फिल्म र सिनेमाको धारावाहिकको कारणले गर्दा नजानिदो किसिमले पहाडमा बसेका, पर्वतमा बसेका, कुना कुना बसेका केटाहरूले नयाँ पिँढीको हिन्दीका शब्दको प्रयोग गर्छ। मञ्चमा भन्छ म हिन्दी बोल्दिनँ होइन, तर शब्दहरू प्रयोग गरिरहेको हुन्छ, उसले थाहा हुँदैन। त्यो प्रभाव कहाँबाट आएको हो भने सिनेमाबाट, गीतबाट र चाहिँ टेलिभिजनको धारावाहिकबाट। यो प्रभाव हो भाषाको। अनि यो प्रभाव भोजपुरीमाथि पनि छ, नेपालीको अन्य भाषाको पनि छ। त्यसै गरी भोजपुरीका शब्दहरू पनि नेपालीमा आएका छन् होइन, धेरै छन्। मैले अन्तिम प्रश्न राखेँ, दुईटा प्रश्न एकैचोटि राखेँ है त, तपाईँले संक्षिप्तमा उत्तर दिनुहोस्। वर्तमान समय अनुवाद साहित्यको पनि छ हो। भोजपुरीमा विश्वमा अन्य भाषामा प्रकाशित साहित्यहरू कतिको ट्रान्सलेट भएका छ, अनुवाद भएका छन् होइन? भोजपुरीमा प्रकाशित साहित्यहरू कतिका चाहिँ अन्य भाषामा ट्रान्सलेट भएका छन् र भोजपुरी भाषा साहित्यलाई सम्वर्धन गर्नका लागि समुदायको तर्फबाट, राज्यको तर्फबाट के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले? अब यहाँ यो धेरै अलिकति भास्ट फ्राकिलो क्वेसन्स हो जसको जवाब हामी दिन सक्छौँ, तर संक्षेपमा भनौँ। अनुवादलाई म स्वयं अनुवादक हुँ। मेरा अनुवादका नै नेपालीबाट हिन्दीमा र अन्य भाषाबाट नेपाली र अङ्ग्रेजीमा गरेका करिब 1 दर्जनभन्दा किताब छन्। त्यो 50 मध्ये 1 दर्जन त अनुवादकै किताब छन् होइन। त्यो किताबहरूमा जस्तो अब भोजपुरीमा, भारतमा त विदेशी इङ्ग्लिसको पनि साहित्यहरू पनि भोजपुरीमा अनुवाद भएको छ होइन। नेपालको कन्सेन्टमा जाने हो भने तर त्यहाँको पनि भोजपुरी कृतिहरूको चाहिँ अङ्ग्रेजीमा, जसो फुलसुङ्गी उपन्यासलाई अङ्ग्रेजीमा अनुवाद भएको छ। नेपालको कन्सेप्टमा खास गरी के भएको छ भने नेपाली र मैथिली दुईटा भाषाको चाहिँ, नेपाली र मैथिली भाषाको चाहिँ त्यसमा भएको छ, भोजपुरीमा अनुवाद भएको छ होइन। धेरै छ। डाक्टर ध्रुवचन्द्र गौतमको फुलको आतङ्कको चाहिँ दिनेश गुप्ताजीले फुल के आतङ्क भनेर अनुवाद गर्नुभएको छ। सनत रेग्मीका लक्ष्मणिया गहना कथाको मैले स्वयं अनुवाद गरेको छु, जुन प्रज्ञाले प्रकाशित गरेछ। त्यसै गरी यो मैथिलीको घरमुहा भन्ने उपन्यास हो रामभरोज कापडीको चाहिँ उता उमाशङ्कर द्विवेदीले गर्नुभएको छ। यो भयो नेपालीमा। यस्ता धेरै कृतिहरू छन् जसको अनुवाद अन्य भाषाबाट भोजपुरीमा भएको छ भने भोजपुरीका 14-15वटा कथाको चाहिँ मैले चाहिँ नेपालीमा अनुवाद गरेको छु, प्रज्ञा भोजपुरी कथा भनेर प्रकाशित छ। त्यसै गरी नेपालीका वसन्त चौधरीका कथा वसन्त भन्ने कविताको 8 भाषामा अनुवाद भएको थियो, जसमा भोजपुरी पनि एउटा थियो, गोपाल ठाकुरले गर्नुभएको थियो। यसरी अहिले अनुवादको अनुसृजनको कुरा र नेपालीका भोजपुरीका 10वटा कविता होइन अङ्ग्रेजीमा अनुवाद केशव सिग्देलले गर्नुभएको छ होइन। जो अनि त्यसपछि पुरुष दामोदर शर्माजीले कथाहरूको अनुवाद गर्नुभयो, त्यसमा मेरो पनि कथाहरू परेको छ। अहिले मेरो नि फुलबाउ भन्ने उपन्यास भोजपुरीको दिल्लीका एकजना डाक्टर अजय कुमार यादव जो अहिले जेएनयू अन्तर्गत गरेर पढाउनुहुन्छ, उहाँ चाहिँ हिन्दीमा र अङ्ग्रेजीमा अनुवाद गर्दै हुनुहुन्छ। त यो अनुवादको स्थिति राम्रो छ। अनुवादले गर्दा नै मान्नुहोस् न, आदिकवि भानुभक्तको हामी कुरा गर्छौँ, सबभन्दा पहिला त उहाँको रामायण त अनुवादै हुने हो। त्यसै गरी गीताञ्जली जुन नोबेल पुरस्कार पायो ऊ बङ्गालीमा त पाएको होइन नि, अनुवादमा नै अङ्ग्रेजीमा गएपछि मात्र पाउने हो। त यो अनुवादको महत्त्व धेरै छ अहिलेको वर्तमान समयमा। र अब रह्यो यो भोजपुरी भाषा साहित्यको विकासको लागि के गर्नुपर्छ भन्ने कुराहरू राज्यले आफ्नो स्तरबाट गरिरहेछन्। त्यो त गरिरहेछन्, त्यो बेग्लै कुरा हो। तपाईँले पनि विकास गर्दै हुनुहुन्छ हाम्रो भोजपुरीको भाषामा बारेमा। आज यो प्लेटफर्म दिनु भने विकासको एउटा चरण हो। सम्बन्धितवालाले पनि काम गर्छन्। राम्रो कुरा यहीँबाट भनौँ, वीरगञ्ज महानगरपालिकाको अहिले मेयर हुनुहुन्छ विजय सरावगीज्यू। तपाईँले समाचार सुन्नुभयो होला। अहिले यस्तो काम चाहिँ पुरा नेपालमा अहिले लाग्छ मेरो वीरगञ्जमा भएको छ। उहाँले भोजपुरी प्रतिष्ठानको लागि भवन निर्माणको लागि ठाउँ दिएर शिलान्यास मुख्यमन्त्रीले गरिसक्नुभयो। पछि स्थापित भयो। त्यसमा संयोगले मलाई पनि भनेपछि काम भइरहेछ। र कति राम्रो कुरा, दीपनारायण मिश्रको नाममा 1 लाखको पुरस्कार छ, 50-50 को घोषणा भयो। धेरै विकासकै कुराहरू हो। तर
यसका साथसाथै राज्यले पनि भोजपुरी तेस्रो भाषा हो नेपालको मातृभाषाको दृष्टिकोणले गर्दा। फर्स्ट नेपाली हो, सेकेन्ड मैथिली हो, तेस्रो भोजपुरी हो। अब तेस्रो त्यो अनुसार चाहिँ दिनुपर्छ। म राज्यसँग के आग्रह गर्न चाहन्छु भने पुरा गभर्मेन्टसँग के गर्नु भने सबै भाषालाई उसको एकैचोटि घोषणा गर्नु जरुरी छैन, तर उसको मातृभाषाको सङ्ख्याको दृष्टिकोणले, उसको साहित्य लेखाइको दृष्टिकोणले उनीहरूलाई संविधानमा घोषणा नै गरिदिनुपर्छ। यो अहिले हाम्रो के भनेको छ भने नेपाली सरकारी कामकाजको भाषा हुने नेपालीलाई, बाँकी सब भाषालाई राष्ट्रभाषा भनिदिएको छ। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि अब आभार प्रकट गर्छौँ, धन्यवाद दिन्छौँ। राम्रो तरिकाले बोलाउनु भयो। म केही आफ्नो भाषा र भोजपुरी भाषा किताबको बारेमा भन्न मौका पाएँ। कति राम्रो स्लोगन छ तपाईँको, इट्स बुक अ क्लक भनेर, किताबका कुरा। यही अनुवादको कुरा आउँछ, हेर्नुहोस् तपाईँ लेख्नु भएको छ इट्स बुक क्लक। यसलाई अनुवाद गरिदिनु भने यो किताबको घडी हो भनेर हुन्छ। शब्द अनुवाद के हुन्छ, यो किताबको घडी हो, तर अर्थ त्यो त होइन, यो किताबको समय हो। यो समय भनेको किताबको लागि कुराकानी गर्ने समय हो भनेर भावार्थ दिइरहेछ। त्यसलाई भनिन्छ अनुसृजन, पहिला भनिन्छ शब्द अनुवाद। यही फरक छ। कति राम्रो असल पुस्तकले जीवन परिवर्तन गर्दछ, बिल्कुल गर्दछ। राम्रो पुस्तक पाइदियो भने मान्छेको जीवन परिवर्तित हुन्छ, मान्छे खुसी हुन्छन्। तपाईँले यो जनता टेलिभिजनले मलाई बोलाएर अहिले भाषा र भोजपुरी अहिले हाम्रो लेटेस्ट यो किताब आइरहेछ, बोलाउनु भयो, कुरा गर्न मौका दिनुभयो, मेरो कुरा सुनिदिनु भयो। त्यसको लागि तपाईँ मिलन राईजीका साथै यहाँ क्यामेराम्यानमा नाम थाहा छैन, जति प्राविधिक साथीहरू हुनुहुन्छ र समग्रमा जनता टेलिभिजनलाई एकदम हार्दिक आभार प्रकट गर्दैछौँ, पुरा भोजपुरीको क्षेत्रबाट र नेपालीको क्षेत्रबाट पनि। यो दुइटैमा यसै गरी बोलाउँदै गर्नु होला। धन्यवाद। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीले गोपाल अष्टसँग हामीले भोजपुरी भाषाको विषयमा निकै नै रोचक कुरा गऱ्यौँ। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।